कांग्रेसका संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईसँगै कांग्रेसमा लगेर राणा शासन विरूद्धको आन्दोलन सफल पार्न होमिएका थिए खोटाङका बलबहादुर रूम्दाली। तर बलबहादुर यति बेला घरबाट छोरा बुहारीबाटै लखटिएका छन्। छोरा बुहारीबाट घर निकाला गरिएका बलबहादुर कांग्रेस पार्टीले समेत वास्ता नगरेको भन्दै प्रकाशपुरमा रहेको छोरी ज्वाईको घरमा शरण लिएर बसेका छन्। शरीरले सकुन्जेल पार्टीलाई अगाडि बढाउन र छोराछोरीको शिक्षा दीक्षामा कुनै कसर बाँकी नराखे पनि अहिले सबैबाट एक्लिएको बलबहादुर रूम्दाली बताउँछन्। बुढो भएपछि पार्टीले पनि माया मात्र रहेछ, काम अब छैन, क्रान्ति गर्न सक्दिनँ, सम्मेलनमा जान सक्दिनँ भनेर होला। बुढो भएपछि पार्टीले वास्तै गरेन, म त के साधन एउटा कार्यकर्ता हो, त्यसो चाहिँ भट्टराई पनि पार्टीले वास्ता नगरेको मलाई थाहा छ। आठ छोरा छोरीका बाबु रूम्दाली तरहरामा रहेका साहिला छोरा जगत र बुहारी उषाको घरमा बस्दै आएका थिए। तर छोरा बुहारीले खाना समेत नदिएर रात दिन गाली बेइज्जत गर्न सुरु गरेपछि बाध्य भएर श्रीमती सहित घर छोड्नु परेको उनको गुनासो छ। घर छोडेसँगै छोरीकै घरमा श्रीमतीको निधन भएको र आफू पनि दम रोगले थलिएको रूम्दाली बताउँछन्। घरबाट निकालिएपछि दमको रोगले थलिएका ससुराको आर्थिक अवस्था कमजोर भएकै कारण उपचार गराउन नसकिएको ज्वाई भवानी अधिकारी बताउँछन्। बुवालाई पार्टीले केही गरी सहयोग अब अपरेसन गर्नुपर्ने भयो, अब बिपी हस्पिटलमा के गर्ने भन्ने कुरो गर्ने हुन्छ, अब सल्लाह गर्न जाउँ भन्ने कुरा छ। उहाँ सल्लाह गरेर अपरेसन गर्नु पऱ्यो भने कहाँबाट कसरी गर्ने त, म एउटा सेक्युरिटी गार्डमा छु, केही गरी नेपाली काङ्ग्रेसले अब माथि एउटा सहयोग गरिदियोस् भन्नेमा चाहिँ हामी बुवाको पनि अब प्रतिबद्ध छ। बलबहादुरले जीवनभर पार्टीमा काम गरेको र जीवनको अन्तिम घडीमा आएर घरबार विहीन हुनु परेको भन्दै आर्थिक सहायता र निशुल्क औषधि उपचारका लागि कांग्रेस पार्टी समक्ष माग गरेका छन्। उनले अहिलेका कांग्रेस सभापति शेरबहादुर देउवा सहितका वरिष्ठ नेताहरूलाई सहयोगका लागि हार गुहार समेत गरेका छन्। तर उनको सुनवाई कतैबाट भएको छैन। बलबहादुर 2048 सालको संसदीय निर्वाचन र 2051 सालको मध्यावधि निर्वाचनमा खोटाङ क्षेत्र नम्बर एक कांग्रेसका तर्फबाट उम्मेद्वार समेत बनेका थिए। राणा शासन र पञ्चायत विरूद्धको आन्दोलनमा लाग्दा दुई पटकसम्म जेल बसेका रूम्दाली कांग्रेस खोटाङका पूर्व जिल्ला सभापति पनि हुन्। बलबहादुरका साहिला छोरा सिङ्गापुर पुलिस र जेठा छोरा शिक्षकबाट पेन्सन पकाएर अवकाश भएर बसेका छन्। कान्छा छोराको निधन भएको र माहिलो छोरा खोटाङमै बस्दै आएका छन्। चारवटी छोरी विवाह गरेर आ आफ्नो घरमा गइसकेका छन्। इमेज समाचारको लागि सुनसरीबाट रत्न आचार्यको रिपोर्ट।